थ्याङ्क यू सो मच म्याडम र सबैजनालाई एकदमै नमस्ते। अब राधा म्याडमले एक्सपर्टै भनिदिनु भयो, तर म यो एरियाको त्यस्तो एक्सपर्ट त होइन, जस एउटा कोलाबोरेटर भनौँ न राधा म्याडमसँग केही समयबाट मोर देन 2 इयर्सबाट हामी यस एरियामा कोड गरिरहेको छौँ। र प्रेजेन्टेसन भन्दा पनि मैले अलिअलि दुई चारवटा स्लाइड्सहरू त छ, म एकछिनमा सेयर गर्छु। र आजको डिस्कसनमा चाहिँ मैले हुन्छ नि पहिला राधा म्याडमले जब मलाई भन्नुभयो एउटा अप्रोच लिएर आएको थिएँ कि अब हुन्छ आज यङ वुमेनहरू यङ युथहरूलाई चाहिँ हामीले डिग्निफाइड मेन्स्ट्रुएसनलाई आफ्नो डे टु डे एक्टिभिटिजको रूपमा र एट द सेम टाइम पोलिसीमा एउटा इम्प्याक्टको हिसाबले कसरी लान सकिन्छ भनेर छलफल गरौँ जस्तो लागिरहेको थियो। तर तपाईहरूको यो के प्रेजेन्टेसनहरू सुन्दा त आई थिङ्क तपाईहरू पहिला नै 3-4 कदम अगाडि नै हुनुहुन्छ जस्तो लाग्यो। र हामीलाई सधैँ एउटा फिल हुने कुरा तपाईहरूले एकदमै राम्रोसँग आन्सर गर्नुभएको छ र पक्कै पनि यो राधा म्याडमको एन्करेजमेन्टले नै हो जस्तो लाग्छ र तपाईँहरूको त्यो विल पावर इच्छा शक्तिले गर्दा पनि हो। जहिले पनि हामी चेन्जसँग चाहिँ एउटा रेजिस्टेन्स भन्छ नि होइन, कि परिवर्तन गर्नुभन्दा हामी जे भइरहेछ चलिरहेछ कम्फर्ट जोनमा हामीलाई बस्नु मन लाग्छ। कुनै पनि कुरा परिवर्तन होस् भनेर चाहिँ मनमा नै चाहिँ चाहेको हुन्छौँ, तर त्यो बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने भने जस्तो एक्सन कसले लिने त, कमान्ड कसले लिने, चेन्जको एजेन्ट को बन्ने भन्ने कुरामा चाहिँ हामीलाई धेरै दुविधा हुन्छ। यो मर्यादित महिनावारीकै कुरामा होस् अथवा अन्य होइन, हाम्रो ओभरअल तपाईँहरूले विभिन्न अर्गनाइजेसनहरू लिड गर्नु भएको हिसाबले जेनरलाइज गरेर भन्नु पर्दा र राधा म्याडम र मैले हामीले केही अगाडि स्पेसली यो जेन्डर इक्वेलिटीको कुरा गर्नु पर्दा हामीले कुरा गरेको थियौँ। आई थिङ्क त्यो सेयर गर्न अलिकति सान्दर्भिक हुन्छ जस्तो लाग्यो। हाम्रो यति धेरै होइन अर्गनाइजेसन्सहरू छन् लैङ्गिक समानतामा काम गर्ने, यति धेरै एक्सपर्ट्सहरू छन् जेन्डरको एरियामा, नेसनल्ली इन्टरनेसनल्ली नेपाललाई रिप्रेजेन्ट गर्ने। ग्रासरुट लेभलमा पनि यति धेरै सङ्घ संस्था छ, एउटा डेडिकेटेड मन्त्रालय छ, एउटा महिला आयोग छ होइन। तर त्यो हुँदाहुँदै पनि हामीले खोजेको होइन सब्सटेन्सिभ इक्वेलिटी भनेर भन्छौँ, जुन खोजेको लैङ्गिक समानता हो त्यो चाहिँ हामीले किन पाइरहेका छैनौँ र महिनावारीको इस्युलाई अझ कसैले पनि किन एक्सप्लिसिटली चाहिँ किन एड्रेस गरेको छैन भन्ने चाहिँ हाम्रो बेला बेलामा बहस र चिन्तन भइरहेको थियो। र त्यो बेलामा चाहिँ हामीले बिस्तारै होइन आफ्नो कतिजना त हामीहरूसँगै काम पनि गर्नुभएको छ, कतिजना हाम्रो साथीहरू पनि हुनुहुन्छ र उहाँहरूको आफ्नो इन्टरेक्सनहरू, उहाँहरूसँग विभिन्न कार्यक्रमको सहभागिता, उहाँहरूको पर्सनल लाइफ अब्जर्भ गर्दा हामीलाई ठुलो होइन, हामीले पायोनियर भनेको व्यक्तिहरूसँग पनि हामीलाई ग्याप चाहिँ के लाग्यो भन्दाखेरि त्यो भनाइ र गराइ बिचको खाडल चाहिँ एकदमै ठुलो छ होइन। हामीले भन्ने बेला चाहिँ मर्यादित महिनावारीकै कुरा गर्नु पर्दा हो, महिनावारी विरुद्धको कुनै पनि विभेद हामीलाई स्वीकार्य छैन, सबै लैङ्गिक असमानताका सबै कुराहरूलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ, लैङ्गिक हिंसालाई सम्बोधन गर्नुपर्छ भनेर नारामा भन्ने, त्यही अनुसार कार्यक्रम परियोजनाहरू पनि बनाउने, त्यही भरमा आफ्नो विज्ञता पनि हामी डेभलप गरिरहेका छौँ। तर जब घरको कुरा आउँछ होइन, अघि एउटा म्याडमले त्यही घरमा खाना पस्किने नै कुरा गर्नुभयो अथवा आफ्नो कम्युनिटीमा त्यो कार्यक्रम लाँदाखेरि एउटा खालको डर त हुन्छ नि त होइन। अब यति स्पेसली जब धर्म र संस्कृतिसँग जोडिएको कुरा छ भनेपछि हामीलाई डर पक्कै पनि हुन्छ, एउटा रेजिस्टेन्स आउँछ भनेर। तर तपाईँहरूले कति राम्रोसँग सबैजनाले होइन, जतिजनाले सेयर गर्नुभयो सबैजनाले त्यो कुरालाई चाहिँ भाषण र नारा अथवा परियोजना र प्रोजेक्टमा मात्र सीमित गर्नु भएन, सङ्घ संस्थाको आफ्नो एउटा जागिर र एक्टिभिजम मात्र बनाउनु भएन कि पर्सनल लाइफ, आफ्नो फ्यामिली लाइफमा पनि डिरेक्टली लिएर जानुभयो। मेरो विचारमा चाहिँ होइन, म अब केही वर्ष विदेश पनि बसेँ, नेपालमा पनि क्लोजली काम गरिरहेको छु र मलाई सधैँ हुन्छ नि अब हाम्रो सबै हिसाबले त हामीसँग सबै कुरा छ, अहिले त रिसोर्सेस छ, इन्टरनेट छ, आवश्यक भयो भने बजेट पनि हुन्छ, तर किन हामीले खोजेको सफलता पाइरहेको छैनौँ भन्ने कुरामा चाहिँ जहिले पनि हाम्रो त्यो भनाइ र गराइ बिचको खाडल चाहिँ हामीले पुरा गर्न सकेका छैनौँ। र राधा म्याडमको टिमले जुन खालको यो इनिसिएसन लिएर तपाईँहरूसँग कोलाबोरेट गरेको छ, पक्कै पनि त्यो भनाइ र गराइ बिच खाडल होइन, एक्सन र वर्ड्स बिचको जुन ग्याप छ त्यसलाई चाहिँ तपाईँहरूले कम गर्दै लैराख्नु भएको मैले आजको यो छोटो हुँदा त धेरै कामहरू गर्नुभएको छ, अझ समय मिलेको बेलामा धेरै सुनौँला, त्यो कुरा चाहिँ मलाई एकदमै खुसी लाग्यो। केही समय अगाडि राधा म्याडम र हामीले यो प्रसाद प्रदेशका सांसदज्यूहरूसँग छलफल पनि गरेका थियौँ र त्यो बेलामा चाहिँ
अब कति कुरा चाहिँ हामीलाई रमाइलो पनि लाग्यो र धेरै कुरा नरमाइलो पनि लाग्यो, किनभने एकदमै थोरै व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ यो महिनावारीको विभेदलाई स्वीकार्नुहुन्छ र जसले सबैजनाले के भन्नुहुन्छ तपाईँहरूलाई हुन त राधा म्याडमले पहिला कुरा गरिसक्नु भएको छ होला, अनि सबैजनाले म त खासै त्यस्तो छुवाछुत त खासै मान्दिनँ, तर त्यही पूजा त कसरी गराउने, पूजा गर्न त अलिक अप्ठ्यारो हुन्छ, घरमा बुढी मान्छे हुनुहुन्छ, पुरानो जेनेरेसनलाई पनि त मान सम्मान गर्न पर्यो नि भन्ने खालको कुरा सांसदज्यूहरू होइन, इभन मन्त्रीज्यूहरूकै लेभलमा पनि हामीले सुनिरहेका छौँ र सुन्दाखेरि पनि त्यो ए हो त ठिकै हो, बिचरा बुढाबुढीसँग झगडै त गर्न भएन, पहिला त अब छौपडी गोठमै राख्थ्यो, गोठमा त राखेको छैन, घरभित्र त राखेको छ भनेर भन्ने कुरा हो। र यही प्रसङ्गमा यो दलित विभेद पनि म जोड्न चाहन्छु र मेरो मम्मीसँग पनि यस्ता खालको कुराहरू हामी डे टु डे इन्टरेक्ट गरिरहेको हुन्छौँ र यही कुरामा मैले सायद छाउपडी गोठकै प्रसङ्गमा हो होइन, हामीले चाहिँ कुरा मम्मी कस्तो गर्दा रहेछन्, यस्तो गर्दा रहेछन्, उस्तो गर्दा रहेछन्, त्यहाँ त खतमै छ होइन, यो प्रदेश त खतमै छ भनेर कुरा गरिराख्नु भयो। अनि मैले मम्मीलाई भने म पोखराको हो होइन, मम्मी त पोखरामा यत्रो वर्षदेखि बस्नुभयो, केही होइन धेरै कलेजसम्म नपढे नि स्कुलसम्मको अध्ययन तपाईँले गर्नुभएको छ, तर तपाईँले मलाई घरमा यहाँ नछो त्यहाँ नछो भनेर भन्नु र अछाममा होइन कुनै पनि खालको औपचारिक शिक्षा नपाएको, कुनै पनि खालको एक्सपोजर नपाएको महिलाले आफ्नो छोरीलाई छाउपडी गोठमा पठाउने कुरा चाहिँ एउटै हो भनेर भन्ने गर्छु कि म, किनभने जुन खालको हाम्रो अवेरनेस छ त्यही अनुसार नै हामीले परिवर्तनहरूलाई अगाडि बढाउने हो। छाउपडी गोठ भत्काएर कसैले घरभित्र लिएर आउँछ भने हाम्रो मन्त्रीज्यूले सधैँ भन्ने होइन, मनभित्रको छाउगोठ भत्काउन चाहिँ हामी सहर बजारको पढे लेखेको व्यक्तिहरूले सकिरहेका छैनौँ र यो कुरालाई तपाईँहरूले प्रस्तुत गर्नुभएका गतिविधि एक्टिभिटिजहरूमा पनि यो अप्रोचबाट चाहिँ कुराहरू आएको देख्दा चाहिँ मलाई एकदम खुसी लागेको छ। र त्यसै गरी दलित विभेदको कुरा गर्दाखेरि होइन, मेरो मम्मी ड्याडीहरू मेरो रिलेटिभ्सहरूले पनि सधैँ भन्ने कुरा पहिला त यस्तो थियो, धारा पनि छुन दिन्थेनन्, धारा पनि सेपरेट हुन्थ्यो, अब घरभित्र त आफ्नै स्वतन्त्रताको कुरा हो नि त, कसले आउन दिने कसलाई नदिने, बाहुन पनि अब अलिक फोरी भयो भने त हामी कहाँ आउन दिन्छौँ र भनेर धेरै एक्सक्युजेसहरू भन्छु म यसलाई, धेरै बहानाबाजी गर्नेको छौँ, किनभने हामीलाई चाहिँ अब आफूलाई सभ्य भन्छौँ, एकदम अवेर भन्छौँ, पढे लेखेको पनि देखिनु परेको छ र त्यसले गर्दाखेरि चाहिँ हुन्छ महिनावारीको विभेद, दलितको विभेद हो, हामी त्यो विभेद गरिरहेछौँ भन्ने कुरा हामीलाई एक्सेप्टै गर्न गाह्रो छ। त्यही भएर विभिन्न एक्सक्युजेसहरू, विभिन्न बहानाहरू, विभिन्न न्यूहरूमा चाहिँ हामीले यी अपराध, यी हिंसा, यी व्यथितिहरूलाई चाहिँ स्वीकारिरहेका छौँ र मैले जहिले पनि होइन, सायद लैङ्गिक समानताको कुरा गरौँ, मर्यादित महिनावारीको इस्युको कुरा गरौँ, हामीले सबैभन्दा पहिले समस्या छ भनेर भनेनौँ भने समस्याको समाधान कहिले पनि गर्न सक्दैनौँ। र तपाईँहरू सबैजनाले चाहिँ मैले प्रेजेन्टेसन सुन्दा कसैले पनि भन्नु भएन कि ल हाम्रो त यो टोलमा यस्तो थिँदै थिएन, म त खासै बाँड्थिनँ भन्नुभयो होइन, सबैजनाले म बाँड्थेँ, मलाई यो एकदमै धर्मको पनि डर लाग्थ्यो, म एकदमै स्ट्रिक्टली बाँड्दै आएको मान्छे हो, तर मैले योसम्म त परिवर्तन गरेँ भन्नुभयो। सो यसको लागि यहाँहरू सबैलाई म एकदमै धेरै बधाई दिन चाहन्छु कि तपाईँहरू एकदमै राइट ट्र्याकमा, र हामीले हुन्छ नि जस्तो खालको एउटा सपना देखेको छौँ भोलि हाम्रो समाज, भोलिका सङ्घ संस्था, भोलिको हाम्रो देश चाहिँ यो ट्र्याकमा गइदिए हुन्थ्यो भनेर हामीले जुन अपेक्षा गरेका छौँ र तपाईँहरूको प्रस्तुति र कुराहरू सुन्दा चाहिँ हाम्रो त्यो अपेक्षा पुरा हुन्छ कि भनेर मलाई लागेको छ। र मसँग त्यति धेरै स्पेसल धेरै कुराहरू छैन सेयर गर्नको लागि, म 4-5वटा कुराहरू जुन मलाई आफैले होइन, मैले यो पढेर सिकेको भन्दा पनि आफैले काम गर्दाखेरि भोगेका केही कुराहरू म सेयर गर्न गइरहेको छु। एकैछिन, हजुर मेरो प्रेजेन्टेसन आएको छ? ओके, जस्ट यसमा सिम्पली तपाईँहरूको रोल के हुन सक्छ त भन्ने कुरा हो। म सानो स्टार्ट गर्छु मेरो आफ्नै सम रिफ्लेक्सन, आफ्नै पर्सनल अनुभवहरूबाट। फर्स्टमा चाहिँ पर्सनल एक्सपिरियन्सको रूपमा सेयर गर्दाखेरि चाहिँ मलाई जहिले पनि यो सङ्घ संस्थाहरूको पावर, जुन शक्ति छ त्यसमा चाहिँ एकदमै धेरै विश्वास लाग्छ, किनभने म आफै पनि वाइल ग्रोइङ अप एउटा टिनएजरको हिसाबले होइन यस्तै खालको सङ्घ संस्था सञ्जालहरूबाट नै म अगाडि बढेको हो। हामीले त्यति बेला युवा फोरम भनेर एउटा संस्था बनाएको थियौँ, जसमा चाहिँ हामीहरूलाई होइन 11-12 पढ्ने बेलामै फिल भइरहेको थियो कि जहिले पनि डिस्कसनमा चाहिँ
युवाहरूलाई तिमीहरू त भविष्य हौ भनेर चाहिँ मुखले चाहिँ भन्ने, तर कुनै पनि हिसाबले डिसिजन मेकिङ लेभलहरूमा हामीलाई इन्क्लुड नगर्ने भएको भएर हामीले चाहिँ युवाहरू भनेको भविष्यको आधार मात्र होइनन् कि भविष्य मात्र होइनन् कि वर्तमानको साझेदार पनि हुन् भन्ने हिसाबले चाहिँ विभिन्न पोलिटिसियनहरूसँग एक्टिभिस्टहरूसँग हामीले विभिन्न इन्टरेक्सनहरू गरिरहेका थियौँ। एउटा भनेको एज बेस्ड डिस्क्रिमिनेसन भनेको उमेरको कारणले हामीले भोग्ने विवेकको बारेमा चाहिँ खासै धेरै चर्चा हुने गरेको छैन होइन। जसरी यो मर्यादित महिनावारीको इस्युमा चाहिँ अब यो होइन वृद्धा भयो ओल्डर जेनेरेसनहरूले चाहिँ एकदमै धेरै रेजिस्टेन्सहरू छ। त्यो रोकावट चाहिँ के कारणले छ भन्दाखेरि धर्म र संस्कृतिसँग जोडेर उहाँहरूले रोकावट गर्नुभएको छ। र युवा पुस्ता भनेको चाहिँ एकदमै परिवर्तनलाई तुलनात्मक रूपमा एडप्ट गर्ने जेनेरेसन हो। बुवा मम्मीहरूले यो हुँदैन त्यो हुँदैन भनेको कुराहरू पनि तपाईँहरूले कति होइन आफै सानो हुँदाखेरिको अवस्था सोच्नुहोस्, किशोर अवस्था युवा अवस्थामा हामीले धेरै होइन विद्रोहहरू गरेका छौँ भने तपाईँ बुबा मम्मी भएर जाँदाखेरि फेरि तपाईँ परिवर्तनप्रति चाहिँ त्यति धेरै इच्छुक हुनुहुन्न। जति धेरै चेन्जहरू तपाईँले यङ्गर एजमा गर्नुभयो बिस्तारै बिस्तारै चाहिँ ओल्डर उमेरमा अलिकति वृद्ध अवस्थामा पुगिसकेपछि जे छ चलि नै रहेछ नि किन गर्नु पर्यो र भन्ने हुन्छ। त्यो भएको भएर चाहिँ हाम्रो फोकस त्यति बेला चाहिँ होइन यो परिवर्तनको कुराहरू जुन छन्, कुरीतिका कुराहरू जुन छन्, हिंसाका कुराहरू जुन छन्, यसलाई चाहिँ नेतृत्व नै युवाले गर्न खोजेको खण्डमा मात्र परिवर्तन आउँछ भनेर हामीले पोखरामा एक हिसाबले धेरै लबिङ पनि गरेको थियौँ। त्यो सँगसँगै म कलेज पढ्ने लेभलमा धेरै खालका होइन यो विद्यार्थी छात्र कल्याण समिति लगायतको थुप्रै सङ्घ संस्थाहरूमा पनि बसे र सङ्घ संस्थाहरूमा बसेर काम गर्दाखेरिको अनुभवलाई त्यति बेला चाहिँ अब कति बेला लाग्थ्यो नि होइन हामीले समय वेस्ट गरिरहेको छौँ जागिर खाने बेलामा कि यो एक्टिभिजम गरेर बस्ने, पढ्ने उमेरमा किन यस्तो सङ्घ संस्थामा टाइम वेस्ट गर्ने भन्ने पनि लागिरहेको हुनसक्छ। तर अहिले होइन म अहिले पिएचडी सकाएर एउटा रिसर्चरको रूपमा इभन मन्त्रालयमा पनि मन्त्रीज्यूको सल्लाहकारको रूपमा काम गर्दाखेरि म आफै सोध्ने गर्छु कि मैले किताबमा पढेका कुराहरूले मैले अहिले गरेको कामलाई कति सघाइरहेको छ भर्सेस मैले यस्तै सङ्घ संस्थाबाट सिकेको कामहरूले मलाई कति सहयोग गरेको छ भन्दाखेरि यस्तै खालका अन्तर्क्रिया, यस्तै खालका भोगाई गराई छलफलबाट चाहिँ मैले आफूले धेरै कुरा सिकेको अनुभव गरेको छु। र यस्ता खालका सञ्जाल, यस्ता खालका सङ्घ संस्थालाई चाहिँ एउटा प्यासन आफ्नो ठाउँमा छ होइन, जागिर आफ्नो ठाउँमा छ, तर सबैले त्यसलाई आफ्नो प्यासन पनि, त्यसलाई आफ्नो काम पनि र त्यसलाई एउटा सिकाइको थलोको रूपमा यहाँहरूले डेभलप गर्नुहुनेछ भन्ने मेरो अपेक्षा हो। र मन्त्रालयसँगको स्पेसली मर्यादित महिनावारीको विषयलाई लिएर हामीले गरेको केही कुराहरूको बारेमा पनि सेयर गर्न चाहन्छु। न त राधा म्याडम पनि त्यसको एकदम पायोनियरै भएर लाग्नु भएको भएर धेरै कुराहरू सायद आइ पनि सकेका छ, नआए पनि आगामी दिनहरूमा आउने नै छ। र म पर्सनली चाहिँ राधा म्याडमसँग एकदमै धेरै कुरामा इम्प्रेस छु। एउटा कुरा चाहिँ हामी फर्स्टमा भेटेको भनेको महिला मन्त्रालयमा भेटेको थियौँ। त्यो बेला उहाँ मन्त्रीज्यूलाई भेट्न आउनुभएको थियो र मन्त्रीज्यू चाहिँ अलिकति बिजी हुनुभएको भएर त्यति बेला फर्स्ट टाइम उहाँले भेटिसक्नु भएको थियो, त्यो बेला म थिइनँ। अनि सेकेन्ड टाइम भेट्ने बेलामा चाहिँ मन्त्रीज्यू अरू सांसदज्यूहरूसँग मिटिङमा हुनुहुन्थ्यो। त्यसो भए एकचोटि उहाँलाई भेटेर कुरा गर्दै गर नि त भन्नुभएको थियो। अनि हामीहरू कुराहरू गऱ्यौँ। फर्स्ट मिटिङ वाज द्याट होइन। त्यसरी आउने प्रेजेन्टेसन बोकेर मन्त्रीज्यूसँग प्रेजेन्टेसन दिनमा 3वटा 4वटा आइरहेको थियो क्या। सो आई जस्ट थट इट वाज वान अफ द प्रेजेन्टेसन्स। एउटा हो आउनुहुन्छ जानुहुन्छ मन्त्रीज्यूले हुन्छ भन्नुहुन्छ अनि त्यो त राम्रै हो नि है, त्यसमा काम गर्न पाए हुन्थ्यो। यो मर्यादित महिनावारीको इस्यु चाहिँ राम्रो रहेछ भन्नु होला, 2-4 चोटि मन्त्रीज्यूले भाषणमा पनि प्रयोग गर्नु होला अनि सक्क हुन्थ्यो। तर राधा म्याडमको त्यो जुन अप्रोच छ त्यसबाट हामीले सबै सङ्घ संस्थाहरूबाटलाई चाहिँ एकदम तपाईँहरू पनि लोकल गभर्मेन्टहरूसँग काम गरेको मैले तपाईँहरूको प्रस्तुतिबाट सुने होइन, मेयरज्यूहरूको कुरा गर्नुभएको थियो, उहाँहरूलाई सहभागी गराएर काम गर्नुभएको छ, एकदम राम्रो इनिसिएटिभ। तर पक्कै पनि पोलिटिसियन, डिसिजन मेकर, लिडरसिपमा हुनुभएको जो अलिकति शक्तिशाली व्यक्ति हुनुहुन्छ, पावरको नजिक हुनुहुन्छ, उहाँहरूसँग काम गर्न जति महत्त्वपूर्ण छ त्यति नै चुनौतीपूर्ण छ होइन। तपाईँहरूले नि ग्रासरुटबाट यो कुरा फिल गर्नुभएको छ। र राधा म्याडमको अप्रोच भनेको एकदम सिम्पल अप्रोच छ, त्यो भनेको कन्टिन्युएसन कि उहाँको अब के भयो यो थ्योरीमा डेभलप गर्यो भने एउटा थ्योरी पनि हुन्छ होला, उहाँ चाहिँ त्यही पर्सिस्टेन्स भएर लगातार होइन, आज एक दिन आउनुहुन्छ काम भएन फोन गर्नुहुन्छ, फोन लागेर मान्छे नै आउनुहुन्छ,
मन्त्रीज्यूको फोन उठेन, मलाई फोन गर्नुहुन्छ, मेरो फोन उठेन, पिएलाई फोन गर्नुहुन्छ, उपसचिवलाई भेट्नुहुन्छ, सहसचिवलाई भेट्नुहुन्छ। एउटा पोइन्टमा चाहिँ बरु हामीले मन्त्रालयका स्टाफलाई त्यहाँ मन्त्रालयमा चिन्थेन होला, तर राधा म्याडमलाई सबैले चिन्थे कि, किनभने न फेरि उहाँ कुनै पनि त्यो कसैले पैसा दिएर उहाँलाई त्यो बजेट कार्यान्वयन गर्नको लागि मन्त्रीज्यूको अप्रुभल आएर धेरै बजेट आउने भएको भएर उहाँ आउनु भएको पनि होइन होइन। उहाँसँग त त्यो बेलामा त कुनै पनि हिसाबको कुनै पनि फिनान्सियल सहयोग के पनि थिएन। हामीले कार्यक्रम गर्यो भने नि त्यही भएर मन्त्रालयसँगै गर्थ्यौँ र अलिअलि चिया खाजाको पैसा पनि मन्त्रालयले नै बियर गर्ने गर्थ्यो। उहाँको अब त्यो जागिर हो भनौँ भने उहाँले त्यहाँबाट केही तलब पनि पाउनु भएको थिएन होइन। तर एउटा कज जुन चाहिँ महिला मन्त्रसँग प्रत्यक्ष रूपमा र अन्य मन्त्रालयहरूसँग अप्रत्यक्ष रूपमा सम्बन्धित छ यो कज र लैङ्गिक समानताको कुरा, लैङ्गिक विभेदका कुरा, लैङ्गिक विभेद अन्त्य गर्न, समानता स्थापित गर्न, लैङ्गिक मूल प्रवाहीकरण गर्न, महिनावारीलाई मर्यादित बनाएर एउटा अवधारणा अगाडि बढेन भने हामी चाहिँ होइन 1 स्टेप फरवर्ड 2 स्टेप ब्याकवर्ड भन्छौँ नि, 1 कदम अगाडि 2 कदम पछाडि यो हुन्छ भनेर उहाँले एकदमै उहाँसँग त्यो एकदम क्लियर पिक्चर थियो होइन। र त्यो पिक्चरलाई चाहिँ आफ्नो मनमा र आफ्नो प्यासनमा मात्र सीमित नगरेर कसरी पोलिसी लेभलमा र सँगसँगै अहिले हजुरहरूसँग जसरी काम गर्नु भएको छ ग्रासरुट लेभलमा गर्न सकिन्छ भन्ने कुरामा चाहिँ आई थिङ्क सी वाज क्लियर लाइक इयर्स अगो होइन। त्यो हिसाबले चाहिँ उहाँले यति पटक आउनुभयो कि मन्त्रीज्यूलाई त्यो कुरा एड्रेस नगरेर सुखै थिएन कि ए राधा म्याडम फेरि आउनुभयो, के भन्ने होला है, त्यो त हामीले गरेकै छैन नि, अब के भन्ने उहाँलाई हुन्छ नि। अब मन्त्रीज्यूलाई नै अप्ठ्यारो पर्ने खालको बेला भयो। त्यो भनेको हामी पनि कतिपय लोकल लेभलमा प्रोभिन्सियल लेभलमा हामी पनि जान्छौँ होइन। म पनि कहिलेकाहीँ रिसर्चको लागि यो गरौँ त्यो गरौँ भन्छु, उहाँहरूले खासै इन्ट्रेस्ट दिएन, अलिक घमण्डी रहेछ, यो अलिक बुझ्ने खालको रहेछ, यो पढेको भए पो जान्नुहोस्, यसले बुझ्दैन, यसले यो जेन्डर सेन्सिटिभै छैन भनेर विभिन्न खालका एक्सक्युजेसहरू बनाउँछौँ। त्यो आरोप हामीले त्यो व्यक्तिलाई पदको व्यक्तिलाई लगाएको होइन कि हाम्रो आफ्नै अल्छीपना, हाम्रो आफ्नै कन्फ्युजन र जुन खालको विल पावरको अघि मैले कुरा गरेको थिएँ, जुन इच्छा शक्ति चाहिन्छ, जुन प्यासन चाहिन्छ त्यो इस्युमा, त्यो प्यासन नभएको भएर हामीले अरूलाई दोष लगाएर उम्किरहेछौँ। र पछि अब डोनरले सोध्यो अथवा कुनै होइन मदर अर्गनाइजेसनले सोध्यो के भइरहेको, गएको थिएँ खासै वास्ता गर्नु भएन, टाइम दिनु भएन भन्छौँ। त त्यो बहाना चाहिँ फेरि हामीले हाम्रो लागि उहाँहरूको लागि होइन कि हाम्रो लागि नै बनाइरहेका हुन्छौँ। हामीलाई उहाँहरूको आवश्यकता छ भनेपछि एकचोटिको नो भनेको नोलाई चाहिँ ए ठिकै छ भनेर जाने होइन कि कुन अप्रोचबाट कुन तरिकाबाट हामी हाम्रो लक्ष्यमा पुग्न सक्छौँ र सरकारसँग सहकार्य गर्न सक्छौँ। विभिन्न उपायहरू हुन सक्छ। कहिलेकाहीँ चाहिँ अब हामीलाई आइडिया नै हामीले फ्लोट गर्दाखेरि त्यो आइडियाले नै मन छुन सक्छ। जस्तै राधा म्याडमको आफ्नै पर्सनल स्टोरी आफैमा यति पावरफुल छ कि अलिकति पनि इमोसन भएको होइन सामान्य मानवलाई त्यसले छुन्छ र यो इस्युलाई त मैले यसरी सोचेकै थिइनँ नि भनेर प्रभाव बनाउन सक्छ। कहिलेकाहीँ तपाईँहरूले तथ्याङ्कको सहारा लिन सक्नुहुन्छ। महिनावारी विभेद तपाईँहरूको जिल्लामा, तपाईँको सहरमा अथवा तपाईँको विद्यालयमा 100% छ भनेर तपाईँहरूले डेटा लिएर जाने बित्तिकै मान्छेलाई छुन्छ। 100% हामी त 5%, 10% होइन समस्या भएको कुरालाई समाधान गरिरहेको छौँ भने 100% समस्या भएको समस्यालाई चाहिँ किन समाधान गरेको छैनौँ भन्ने कुरा हुन्छ। त्यही कारणले चाहिँ बरु होइन कहिलेकाहीँ चाहिँ कोलाबोरेसन होइन, फर इन्स्टेन्स तपाईँलाई मन्त्रीसँगै कुरा गर्न अप्ठ्यारो हुन्छ भने तपाईँलाई थाहा भएकै टेक्निक हो, तर हामीले कार्यान्वयन धेरै गरिरहेको हुन्नौँ। मन्त्रीज्यूसँग कति नजिकका व्यक्तिहरू हुन्छन्, उहाँले कुरा सुन्ने व्यक्तिहरू हुन सक्छन् होइन, उहाँहरूलाई कुरा सुनाएर पनि तपाईँ हामी आफ्नो कामहरू गर्न सक्छौँ। र यो मन्त्रीको लेभलमा मात्र होइन कि होइन, सायद वडा अध्यक्षको लेभलमा, कुनै आमा समूहको अध्यक्षको लेभलमा पनि यो कुराहरू लागू हुन सक्छ। र मन्त्रालयमा चाहिँ हामीलाई फिल भएको सबैभन्दा च्यालेन्ज भनेको चाहिँ पोलिसीको रूपमा चाहिँ बिस्तारै होइन एउटा कार्यविधिको रूपमा अगाडि बढ्ने कुरा त भयो, तर जहिले पनि सरकारी कामहरूमा एकदमै धेरै ढिलासुस्ती हुन्छ र कहिलेकाहीँ मन्त्री आफैले र मन्त्रालयको सबैजनाले चाहेर पनि त्यो कुराहरू हुँदैन होइन। अनि अर्को अप्रोच भनेको चाहिँ एउटा चाहिँ पोलिसीको लेभलमा आफ्नै तरिकाले जाओस् भन्ने इच्छा होइन, र अर्को भनेको चाहिँ पर्सनल लेभलमा जसरी तपाईँहरूले आज सेयर गर्नुभयो ग्रासरुटहरूको एक्सपिरियन्सहरू हामीलाई सेयर गर्नुभयो,
त्यो त्यो कुराहरूमा पनि त्यो अप्रोच पनि एकदमै जरुरी छ। त्यो भएर हामीले चाहिँ हैन सांसदज्यूहरू, सचिवज्यूहरू, सहसचिवज्यूहरूलाई चाहिँ उहाँले व्यक्तिगत रूपमा चाहिँ के गरिराख्नु भएको छ भनेर इन्फर्मल्ली त्यस्तो प्रोग्रामको रूपमा हैन इन्फर्मल्ली कुरा गर्दाखेरि चाहिँ उहाँहरू सबैको कुरा अस्ति नि हामी सोसियोलोजिस्टको पनि कुरा गरेका थियौँ हैन सबैजनाको कुरा चाहिँ हैन यो परिवर्तन भनेको त आफै समाज परिवर्तनशील छ। यस परिवर्तन भनेको बिस्तारै आउने कुरा हो। अहिले नै अब मेरो हजुरआमाले त खाटमा पनि सुत्न दिनुहुन्थेन भने मैले त छोरीलाई खाटमा सुत्न दिएको छु त्यही किचनमा आउन त नदिएको हो नि भन्ने खालका एक्सक्युजेसहरू चाहिँ हामीले एकदमै नेतृत्व तहमै हुनु भएको जो चाहिँ एउटा रोल मोडल हुनुपर्ने हो त्यस्तो व्यक्तिहरूबाट पनि भेट्यौँ र त्यो चाहिँ हामीलाई एकदम हामीले चुनौतीको रूपमा लियौँ। किनभने तपाईँ कसैलाई बाटो देखाइराख्नु भएको छ नेतृत्व गरिराख्नु भएको छ भने तपाईँले गरेका काम अफिसका काम मात्र होइन कि तपाईँ समाजमा घरमा एउटा आमाको रूपमा एउटा बुबाको रूपमा दाजु र दिदीको रूपमा श्रीमान र श्रीमतीको रूपमा तपाईँले कस्तो भूमिका खेल्नु भएको छ कस्तो व्यवहार गर्नु भएको छ महिनावारीप्रतिको तपाईँको दृष्टिकोण कस्तो छ भन्ने कुराले पनि त्यो उदाहरण सेट गर्ने गर्छ। र मलाई लाग्छ कि अझ हामीले प्रोफेसनल लाइफमा भन्दा पनि पर्सनल लाइफमा हैन व्यक्तिगत जीवनमा किनभने महिनावारीको इस्यु त एकदमै पर्सनल कुरा हो के यो हैन हामीले विभेदको लागि यो गरेन भने ल कारबाही हुन्छ यो हुन्छ त्यो हुन्छ भने यो आन्दोलन गरौँ यो गरौँ त्यो आफ्नो ठाउँमा छ। तर घरभित्र आन्दोलन कसले गर्ने बुबा आमाको विरुद्धमा नारा कसले लाउने बुवा आमासँग झगडा कसरी गर्ने हैन त्यो कुरा सडकमा हैन तपाईँ विभेदको नारा लाउने मान्छेलाई नि घरभित्रको हिंसा घर बुबा आमासँगको वार श्रीमानसँगको वार भनौँ न त्यो चाहिँ अझ एकदमै ट्रिकी कुरा हो। र तपाईँहरूको जुन एनर्जी जुन प्यासनको साथ तपाईँहरूले यस्तो बोल्डली मैले यो गरेँ भनेर भन्नुभयो अब कतिजनालाई त अलिकति च्यालेन्जेस पनि भयो कतिजनाको त जतिजनाको मैले कुरा सुने सबैजनाको परिवार एकदम सपोर्टिभ हुनुहुँदो रहेछ र पोजिटिभली लिनुभयो। तर कतिपय परिवारमा चाहिँ इभन आमाले होइन यो गरौँ भन्दा पनि यस्तो कुराहरू चाहिँ सायद आई डोन्ट नो खै हामी महिलाहरूमा चाहिँ प्राय आफ्नो श्रीमान दाजु बुवाहरूको बारेमा नराम्रो नभनौँ भन्ने हामीलाई लाग्ने भएर हो पनि होला साइकोलोजिकल्ली। मैले पर्सनली चाहिँ मैले धेरै देखेको छु यस्तो घरहरू के जहाँ मम्मीले हुन्छ भन्दा भन्दै नि बुबाहरूले हुँदैन भन्ने दिदीहरूले हुन्छ भन्दा भन्दा पनि दाइहरूले हुँदैन भन्ने मैले व्यक्तिगत रूपमा चाहिँ त्यस्तो देखेको छु। तर यस्तो कार्यक्रमको कुरामा छलफलको कुरामा हामी जति सजिलै आफ्नो आमा आफ्नो सासू हैन लाई महिलाहरूलाई हामी जति छिटो दोष लगाइरहेका छौँ नि पुरुषहरूलाई चाहिँ दोष लगाउन चाहिँ हामीलाई अलिकति गाह्रो भइरहेको मैले फिल गरिरहेको छु। सायद तपाईँहरूसँग त्यस्तो अनुभव नभएको होला एउटा। र अर्को भनेको चाहिँ हाम्रो यो फादर फिगर हस्बेन्डहरू जो हुन्छन् नि समाजले चाहिँ उहाँहरूलाई एकदम विशिष्ट श्रेणीमा राखिदिसकेको छ हैन हामी चाहिँ एकदम समकक्षीको रूपमा उहाँहरूलाई हेर्दैनौँ। उहाँहरू चाहिँ एकदमै आदर गर्नुपर्ने व्यक्ति हो अफकोर्स एकदम विशिष्ट व्यक्तिको रूपमा राखेका छौँ कि उहाँहरूले जे भन्नुहुन्छ त्यो चाहिँ यस नै हो हैन त्योमा चाहिँ हामी आर्ग्यु गर्ने डिस्कस गर्ने है बुवाले नाइ भनेपछि नाइ नाइ अब हामी यसमा छलफल नगरौँ भन्ने खालको हुन्छ भने आमाले यदि नो भन्नुभयो भने पनि आमालाई चाहिँ अलिकति पर्सुएट गर्ने फकाउने मान्नु न आमा यो त भइहाल्छ नि बुवालाई भनिदिनु न भनेर भन्ने त्यो परिपाटीको कारणले पनि होला। तर घरभित्र तपाईँहरूलाई मैले भन्न खोजेको चाहिँ यस्ता खालका परिवर्तन गर्दाखेरि यस्ता खालका कुराहरू छलफलमा लिएर आउँदाखेरि अब 100औं वर्षदेखि उहाँहरूले गर्दै आएको चलन चल्तीलाई प्रश्न चिन्ह उठाउँदाखेरि अब तपाईहरु एकदम भाग्यमानी हुनुहुँदो रहेछ तपाईहरुलाई त्यति अप्ठ्यारो भएन। तर अप्ठ्याराहरू भन्ने पर्न सक्छन् त्यसमा चाहिँ हामी तयार हुनु पर्यो। तर त्यो आज हाम्रो झगडा भयो आज बुवा बोल्नु भएन आज आमा रिसाउनु भयो श्रीमान यी कुरामा मसँग मलाई वास्तै गर्न छाड्नु भएको छ भन्ने कुराहरू पनि आउन सक्छ। त त्यो कुरामा हामी प्रिपेयर हुनु पर्यो। र त्योमा अर्को भनेको अप्रोच हैन झगडाको लागि झगडा मात्र गरेको छौं कि हामीले हैन राधा म्याडमले जसरी महिनावारी भनेको बायोलोजिकली पनि के हो त भनेर जसरी हजुरहरुलाई बुझाउनु भएको छ बायोलोजीको कुरा साइन्सको कुरा हैन र रिसर्चमा आएका कुराहरू हामीले तर्कसंगत तरिकाले प्रस्तुत गरिरहेका छौं कि हाम्रो कुरालाई चाहिँ एकदमै जिद्दी ढिट हैन त्यो हिसाबले प्रस्तुत गरिरहेका छौं। त्यो अप्रोच पनि महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्दछ। र अब यो एक्सपिरियन्समा चाहिँ मैले त्यो च्यालेन्जेसको कुराहरू गरिहालेँ र मन्त्रालयसँग काम गर्दा चाहिँ के हुने रहेछ भन्दाखेरि जहिले
त्यो चेन्ज हुने बित्तिकै चाहिँ फेरि सबै प्रोग्राम प्रायोरिटिज र पोलिसिजहरू चेन्ज हुने रहेछ। जब माननीय मन्त्री पूर्व मन्त्रीज्यू पार्वत गुरुङज्यूसँग हामीले कुरा गरेको थियौँ, हामीले गरेको वान अफ द अचिभमेन्ट्स भनेको चाहिँ एकदमै धेरै कार्यक्रमहरू छ भने महिनावारीको कार्यक्रमलाई चाहिँ एउटा छुट्टै प्रोग्रामको रूपमा होइन कि मर्यादित महिनावारीलाई चाहिँ मूल प्रवाहीकरण गर्नुपर्छ। अन्य सायद त्यो सशक्तिकरणको कुरा होस्, इन्कम जेनेरेसनको कुरा होस्, बाल विवाहको कुरा होस्, किशोरी शिक्षाको कुरा होस्, यस्ता कुराहरूमा चाहिँ सेपरेट र मर्यादित महिनावारी आफैमा एउटा प्रोग्राम होइन कि यो चाहिँ एउटा अप्रोच हो, यो एउटा साझा अवधारणा हो र यो सबै विषयवस्तु महिला मन्त्रालयले एड्रेस गर्ने, खानेपानी मन्त्रालयले एड्रेस गर्ने, शिक्षा मन्त्रालयले एड्रेस गर्ने, स्वास्थ्य मन्त्रालयले एड्रेस गर्ने सबै इस्युलाई कुनै हामीले छुन्छ र यसलाई चाहिँ मूल प्रवाहीकरण गर्नुपर्छ भनेर मन्त्रीज्यूले जुन एउटा भिजन राधा म्याडमले सेयर गर्नुभएको भिजनलाई चाहिँ उहाँले जुन क्यारी गर्नुभयो त्यो हिसाबले नेपाललाई अन्तर्राष्ट्रिय जगतमा नै एउटा डिग्निफाइड मेन्स्ट्रुएसनको पायोनियर होइन लिडर कन्ट्रीको रूपमा हामीले एस्टाब्लिस गर्न पायौँ। पक्कै पनि राधा म्याडमले त्यो कन्सेप्ट लिएर आउनु भएको थियो र उहाँले एक्लैले चाहनु भएको भए त्यो गर्न पक्कै पनि एकदमै च्यालेन्जिङ हुन्थ्यो। तर मन्त्रीज्यूको लेभलमा एउटा गभर्नमेन्टको लेभलमा त्यो खालको कमिटमेन्ट आउँदा चाहिँ हामीहरूलाई पनि एकदमै गौरव अनुभूति भएको थियो। र नेपाल जहिले पनि होइन जुन हिसाबले पनि अन्य देशहरूले नियम कानुन बनाइदिन्छन्, अन्य देशले गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर भन्छौँ, हामी चाहिँ यसो अग्रिमेन्टमा साइन गर्ने, उनीहरूको कुरा सुन्ने, उनीहरूले सधैँ हामी फलोवर भइरहेको हिसाबमा होइन। हामी यो नर्थ र साउथको डिस्कोर्स भन्छौँ नि, जहिले पनि इस्टबाट होइन अझ नर्थमा ग्लोबल नर्थबाट विकसित भनेका देशहरूबाट सिकाइएका कुराहरू चाहिँ सधैँ एकदमै 100% करेक्ट हुन्छ नि त। हाम्रो देशसँग चाहिँ सिक्ने कुरा हुन न, हामी चाहिँ फलोवर मात्र हो भन्ने कन्सेप्टलाई पनि ग्लोबल साउथ कोएलिसन फर डिग्निफाइड मेन्स्ट्रुएसनको यो एक्जाम्पल चाहिँ एउटा नेपालको लागि एक्जाम्पल होइन कि अन्तर्राष्ट्रिय जगतको लागि एक्जाम्पल हो। र विकसित भनेका देशमा पनि कसरी महिनावारीसँग सम्बन्धित विभेदहरू अझै छन् र महिलाहरूलाई चाहिँ यो कुराले अफेक्ट गरेको छ, समाजलाई यो कुराले प्रभाव गरेको छ भन्ने पनि राधा म्याडमको टिमहरूले त्यो खालको अध्ययन अनुसन्धान गर्नुभएको छ। र इन्टरनेसनल्ली होइन अब लोकल्ली पनि उहाँले त्यो हरिजेन्टल र भर्टिकल ग्रोथ भने जस्तो उहाँको अर्गनाइजेसनको अप्रोचबाट चाहिँ मलाई एकदम मनपर्ने भने इन्टरनेसनल्ली पनि उहाँहरूले जुन हिसाबले टाइअपहरू गर्नुभएको छ। फेरि हामी चाहिँ जहिले नि देश विदेशको कुरा गरेपछि आफ्नै लोकल कम्युनिटीलाई चाहिँ इग्नोर गर्छौँ। लोकल कम्युनिटीलाई जहिले पनि स्टेपिङ स्टोन बनाइरहेका उदाहरण चाहिँ तपाईँहरूसँग पनि छन्, मसँग चाहिँ टन्नै छन् होइन। तर राधा म्याडमको केसमा चाहिँ त्यो इन्टरनेसनल आफ्नो नेटवर्क त्यो एक्सपोजर उहाँको अहिले भइसकेको अवस्थामा, आफू एउटा इन्टरनेसनल फिगर भइसकेको अवस्थामा पनि लोकल 3-4 जना भएको संस्था 5-10 हजार पनि नभएको सङ्घ संस्थाहरूसँग पनि उहाँले प्रोएक्टिभली जसरी काम गरिराख्नु भएको छ त्यसबाट चाहिँ तपाईँ हामीले भविष्यमा कसरी काम गर्ने होइन त्यो सिक्न सक्छौँ भन्ने मलाई लागेको छ। र मैले अर्को कुरा जोड्न खोजेको चाहिँ जहिले पनि लिडरसिप चेन्ज भइसकेपछि चाहिँ प्रायोरिटिजहरू पनि चेन्ज हुने भएको भएर अहिले राधा म्याडम हामी लैङ्गिक विज्ञ समूहमा त छौँ, तर जुन हिसाबले प्रोएक्टिभली पहिला हामीले काम गर्न सकिरहेका थियौँ त्यो काम चाहिँ हामी दुःखका साथ भन्नुपर्छ त्यति प्राथमिकतामा चाहिँ परेको छैन। हामीले फाउन्डेसन चाहिँ एउटा बनाएर छोड्यौँ, तर त्योमा जुन खालको इँटाहरू थपिँदै गएर एउटा घर बन्नुपर्ने थियो त्यो चाहिँ हुन सकेको छैन। र यसको लागि चाहिँ अब कहिले चाहिँ हामी टप डाउन अप्रोच भन्छौँ, कहिलेकाहीँ बटम टप अप्रोचले काम गर्छ। हामीले चाहिँ टप अप्रोचबाट अलिअलि एउटा खाका बनाइसकेको भएर अब चाहिँ बिस्तारै तपाईँहरूले पनि ग्रासरुट लेभलबाट यो खालको अवेरनेस यो खालका उदाहरणहरू बनाउँदै जानुभयो भने हामीले मर्यादित महिनावारीलाई नेपालको एउटा सिग्नेचर प्रोजेक्ट, नेपालको एउटा इन्टरनेसनल नेपाललाई चिनाउने होइन। कति अब हामी सधैँ सगरमाथाको देश, कति गौतम बुद्धको देश भन्ने होइन। गौतम बुद्ध जन्माउनलाई हामीले केही गरेनौँ, सगरमाथा यहाँ आउनको लागि तपाईँ हाम्रो पर्सनल कन्ट्रिब्युसन त केही पनि छैन, तर मर्यादित महिनावारीलाई एस्टाब्लिस गर्न तपाईँ हामीले धेरै कामहरू गर्न सक्छौँ र मर्यादित महिनावारीको पायनियर देशको रूपमा इन्टरनेसनली चिनाउन हामीले सङ्घ संस्थामा गर्ने साना साना काम, घरमा गर्ने साना साना छलफलले हामीलाई सहयोग गर्न सक्छ भन्ने मेरो कुरा हो। र अर्को भनेको युवाको भूमिकामा जान्छु, थोरै प्रसङ्ग बदलेर। युवाको भूमिकाको हामी जति कुरा गर्छौँ हामीले सधैँ बिर्सिनु नहुने कुरा भनेको चाहिँ
युवाको चाहिँ मिसयुज अझ भनौँ अनावश्यक हिसाबले प्रयोग भएको हामीले देखिरहेका छौँ। चाहे त्यो राजनीतिमा होस्, चाहे कुनै व्यवसायमा होस्, काहीँ हिंसा भड्काउनु पर्यो, काहीँ होइन हुलमुल गर्नु पर्यो भने मात्र हामीले युवाहरूको सहायता लिइरहेको छौँ र जसलाई चाहिँ म एकदमै युवाहरूको दुरुपयोग हामीले धेरै भएको देखिरहेका छौँ र आफू र आफ्नो संस्थालाई यस्ता खालका दुरुपयोग हुनुबाट कसरी बस्ने त्यो चाहिँ अहिलेको लागि हाम्रो प्रमुख चुनौती हो भन्ने लाग्छ। अनि अर्को चाहिँ अब यस्ता खालका दुरुपयोग गर्दाखेरि चाहिँ युवासँग सम्बन्धित सङ्घ संस्थाको महत्त्व पनि बढेर आउँछन्। सायद त्यो नेताको लागि होस् अथवा कुनै व्यवसायको लागि होस्। तर जब निर्णयको कुरा हुन्छ, सहभागिताको कुरा हुन्छ, प्रतिनिधित्वको कुरा हुन्छ, त्यहाँ चाहिँ कम्प्लिटली युवा पुस्तालाई इग्नोर गर्ने गरेको हामीले देखिरहेका छौँ। सायद त्यसैकै कारण पनि हुनसक्छ कि मर्यादित महिनावारी जस्ता होइन युवा लेड एउटा कन्सेप्टहरूले चाहिँ जुन खालको प्रायोरिटी पाउनु पर्ने थियो त्यो प्रायोरिटी पाउन नसकेको कारण चाहिँ युवा पुस्तालाई हेर्ने दृष्टिकोण र युवा पुस्ताले ल्याएका मुद्दाहरू र यो अझ ठ्याक्कै यो त होइन उमेरको हिसाबले पनि सबैभन्दा बढी अफेक्ट गर्ने भनेको किशोरी समूहको युवा समूहको महिलाहरूलाई हो नि त। त्यही भएर यो जेनेरेसन यो एज ग्रुपको महिलासँग सम्बन्धित इस्यु भएर पनि यसले धेरै प्राथमिकता नपाएको हो कि भन्ने लाग्दछ। र केही समय अगाडि म मेरो बहिनीसँग पनि कुरा गरिरहेका थिएँ महिनावारीसँग सम्बन्धित र बहिनीले भनिरहेको थियो कि धेरै धेरै आविष्कार भएको छ, यो भएको छ, त्यो भएको छ। तर मेन्स्ट्रुरल प्याडकै तपाईँले महिनावारीमा प्रयोग हुने प्याडकै इतिहास हेर्नुभयो भने धेरै पुरानो छैन होइन। यो प्याड टेम्पोन हुँदै कपसम्म आयो भने चाहिँ अझ पनि महिनावारीसँग सम्बन्धित तपाईँले इन्टरनेसनल रिसर्चहरू हेर्नुभयो महिनावारीको समयमा कति ब्लिडिङ हुनु चाहिँ नर्मल हो भन्ने रिसर्च चाहिँ 30-40 वर्ष पुरानो छ। त्यो अनुसार हाम्रो फिजियोलोजी बायोलोजीहरू कति धेरै चेन्ज भइसक्यो। साइन्सको एडभान्समेन्ट कहाँबाट कहाँ पुगिसक्यो भने किशोरीसँग प्रत्यक्ष सम्बन्ध राख्ने महिलासँग प्रत्यक्ष सम्बन्ध रहेका मुद्दाहरूमा चाहिँ नेपालमा मात्र होइन कि अन्तर्राष्ट्रिय हिसाबमा पनि यी मुद्दाहरूमा त्यति महत्त्वको साथ आविष्कारको हिसाबले अनुसन्धानको हिसाबले कामहरू भएका छैनन्। र मेरो बहिनीले भनिरहेको थियो कि यदि पुरुषलाई चाहिँ पिरियड हुने भएको भए महिनावारी हुने भएको भए चाहिँ उनीहरूले यसलाई हुन्छ नि पेनलेस स्टिग्मालेस अब सबै खालको हुन्छ नि कसरी बनाउने भनेर सायद धेरै प्रगतिहरू भइसक्या हुन्थ्यो। किनभने साइन्समा तपाईँहरूले हेर्नुभयो भने लिडर्सहरू फन्डर्सहरू सबै पुरुष नै छन् होइन इन्टरनेसनली हेर्नु पर्दा पनि। तर महिलाको साइकोलोजिकली बायोलोजिकली जुन खालको इम्प्याक्टहरू महिलाहरूले किशोरीहरूले भोगिरहेका छन् त त्यो प्रभावप्रति चाहिँ जति पुरुषसँग सम्बन्धित समस्याहरूको बारेमा अनुसन्धानहरू भइरहेका छन् त्यो भइरहेको छैनन्। अझ युवासँग सम्बन्धित मुद्दाहरू यसै गरेर इग्नोर भइरहेका छन् भन्ने कुरा चाहिँ महिनावारीको उदाहरण चाहिँ एउटा बलियो उदाहरण हो भन्ने मलाई लाग्छ। र पक्कै पनि अब पछिल्लो क्रममा स्पेसली नेपाल जस्तै दक्षिण एसियाको देशहरूमा युवाको जनसङ्ख्या मेजोरिटीमा आइसकेको छ होइन। र यो अवस्थामा चाहिँ पक्कै पनि यो युथ पपुलेसन जुन युवा समूह छ यसलाई चाहिँ कसरी एउटा अवसरको रूपमा हामीले प्रयोग गर्ने त होइन। पुराना यो ट्रेडिसनल जेन्डर स्टेरियोटाइपकै कुरा हुन्, मेन्स्ट्रुरल डिस्क्रिमिनेसनकै कुराहरू हुन्, यिनीहरूको अन्त्य गर्नको लागि चाहिँ यो सञ्जालको प्रयोग यो ठुलो जमातको प्रयोग चाहिँ हामीले कसरी गर्न सक्छौँ त्यसतर्फ हामीले ध्यान दिनुपर्ने कुरा आएको छ। इन्डिभिजुअल लेभलमा आफ्नो संस्थाको रूपमा आफ्नो ठाउँमा छ तर देशमै होइन अहिले त मोर देन अ बिलियन युथ पपुलेसन भइसकेको केसमा चाहिँ हामीले के गर्नु सक्छौँ त्यसतर्फ पनि हामीले ध्यान दिनु जरुरी हुन्छ। र अर्को भनेको चाहिँ तपाईहरूलाई मैले यो कुरा त भन्नै पर्दैन जस्तो लाग्यो तपाईँहरूको प्रस्तुति हेरिसकेपछि। महिनावारीका भेदभाव महिनावारीको बारेमा विभेद र अरू जेन्डर बेस्ड भाइलेन्स अरू लैङ्गिक हिंसाहरूलाई तपाईँहरूले कसरी एड्रेस गर्न सक्नुहुन्छ त भन्ने कुरा त तपाईँहरूले गरि नै राख्नु भएको छ होइन। र सधैँ हामी अहिलेको रिसर्चले के देखाउँछ भन्दाखेरि युवा पुस्ताहरू एभरेजमा पनि 3-4 घण्टा सामाजिक सञ्जालमा छ। सामाजिक सञ्जाललाई पक्कै पनि हामीले सूचनाको रूपमा मनोरञ्जनको रूपमा प्रयोग गर्न सक्छौँ तर त्यो सँगसँगै यस्ता खालका इस्युजहरूलाई होइन सायद तपाईँहरूले अघि भने जस्तो पोस्टरै सेयर गर्ने कुरा हो
कोटहरू राखेको छ, त्यस्ता खालका पोस्टहरू राखेको छ भने त्यसमा हामी राम्रो तरिकाले हामी झगडै गर्नु पर्दैन, नेगेटिभ अप्रोच होइन कि पोजिटिभली पनि त्यो कुरालाई तपाईले कसरी इन्टरभिन गर्न सक्नुहुन्छ त्यसतर्फ पनि तपाईहरुको आफ्नो पोस्टहरू आफ्नो प्रमोसनहरू आफ्नो ठाउँमा छ। तर कति विभेदकारी खालका पोस्टहरू हामीले धेरै देख्छौं, स्पेशली ट्विटर र फेसबुकमा चाहिँ यो हामीले बढी देख्ने गरेका छौं। र त्यो माथि पनि तपाईहरुले इन्टरभेन्सन गर्न सक्नुहुन्छ। के पोस्ट हेरेर छ्या यसले के लेखेको भन्नु भन्दा पनि यो त होइन, तपाईले भनेको यो गलत हो, यसको प्रमाण के छ, हैन महिनावारीको रगत फोहोर हो भने के प्रमाण छ, प्रमाण पेश गर्नुहुन्छ कि भनेर मात्र तपाईले सोध्नु भयो भने त्यसले पनि एउटा खालको प्रभाव हामी त्यताबाट पनि हामीले जगाउन सक्छौं। र अर्को भनेको म आफू जेन्डर र मिडियाको सँग सम्बन्धित भएर धेरै रिसर्च गर्ने भएको भएर पनि समस्या के छ भन्दाखेरि कुनै पनि अनलाइनले के समाचार लेखिदियो भने त्यसलाई एकदम सत्य मान्ने हाम्रो चलन छ। त्यसका कारणले पनि धेरै खालका विभेद र अन्धविश्वासमा हामीलाई चाहिँ यो ठिकै हो, यो हो नि त भन्ने खालको भान पनि भइरहेको हुन सक्छ। अहिले मिसइन्फर्मेसन, फेक न्यूजको कुराहरू आइरहेको छ। सत्यलाई तोडमतोड गरिन्छ भने कहिलेकाहीँ पूर्वाग्रहहरू राखेर विभिन्न खालका समाचारहरू पनि बन्ने गरेका छन्। र त्यसैगरी यो महिनावारीसँग सम्बन्धित महिलाका मुद्दासँग धेरै मैले केही समय अगाडि मात्र एउटा न्यूज पढेको थिएँ, त्यति पपुलर अनलाइन हैन, त्यही भएर मलाई नाम ठ्याक्कै याद छैन। त्यो न्यूजको मेन सार चाहिँ के थियो भन्दाखेरि एकजना महिलाको पुरुष चाहिँ विदेश हुनुहुँदो रहेछ र देवरसँग उहाँको यौन सम्पर्कपछि उहाँको गर्भ रहेको रहेछ। र त्यो गर्भ चाहिँ 9-10 हप्ताको गर्भ रहेछ र त्यसपछि उहाँले अब त्यो बच्चा त पाउन मिलेन सामाजिक रूपमा भनेर उहाँले एबोर्सन गर्नुभएको रहेछ। र त्यो आई थिंक त्यो एबोर्सन गरेको उहाँको जुन त्यो फिटस छ त्यसलाई चाहिँ उहाँले त्यही बारीहरूमै कता गाड्नु भएको रहेछ कि यस्तै के थियो होइन, त्यो समाचार हेर्दाखेरि मैले बुझेको कुरा। अनि त्यो समाचारको एंगल चाहिँ के थियो भन्दाखेरि 99% चाहिँ अब पुरुष आफ्नो श्रीमान गएको मौकामा चाहिँ ल उहाँले यस्तो गर्नुभयो भनेर उहाँको क्यारेक्टर माथि हैन 10-12 वटा कुरा मात्र थिएन कि उहाँलाई जेल चलान गरिएको रहेछ। र त्यो मिडियाको जर्नलिस्टले चाहिँ विदाउट बिङ क्रिटिक, किनभने 12 हप्तासम्मको एबोर्सन त हाम्रो राइटकै कुरा हो नि त हैन, हाम्रो यो सुरक्षित सेफ मदरहुडबाट हामीले सेफ एबोर्सनको कुराहरूको बारेमा त कन्स्टिट्युसनले दिएको कुरामाथि नै आफ्नै त्यही राइट प्रयोग गर्दा पनि उहाँलाई किन जेल चलान गरियो भन्ने खालको क्वेशन चाहिँ थिएन। अब उहाँको सम्बन्ध सामाजिक रूपमा जायज नाजायज हैन, एक महिलाको मात्र होइन त्यो त पुरुषको पनि हो, तर पुरुषको त यहाँ गल्ती छ भन्ने लाइनमा त न्यूज स्टोरी नै थिएन। र एन्टायरली यस्ता खालका न्यूज स्टोरीले चाहिँ कसरी महिलाहरू बिग्रिरहेका छन्, कसरी महिलाहरूले संस्कार बिगारिरहेका छन् भन्ने खालको एंगलमा आउने यस्ता खालका न्यूजहरुमा पनि तपाई हाम्रो इन्टरभेन्सन जरुरी छ। त्यो इन्टरभेन्सन हामीले कानुनको हिसाबले लिन सक्छौं, कहिलेकाहीँ यदि गाली बेइज्जतीको कुरा हो भने त्यो हिसाबले लिन सक्छौं, ह्यारेसमेन्टको कुरा हो भने अहिले विभिन्न खालका साइबर लजहरु छन् त्यो हिसाबले लिन सक्छौं। त त्यसको लागि चाहिँ फेरि तपाई हामी जो पायनियर जो अगुवा हौं हामीलाई चाहिँ कानुनमा के व्यवस्था छ भनेर हामीलाई एजुकेट हामी आफै चाहिँ फेरि थाहा पाउनु पर्यो हैन। तपाई आफै लैंगिकताको कुरा लैंगिक हिंसाको विरुद्धमा आवाज त उठाउने, तर कानुनमा यो गर्यो भने के हुन्छ भनेर थाहा नपाउँदा चाहिँ समस्या हुन सक्छ। सायद यो महिनावारी विभेदको बारेमा पनि स्पष्ट रूपमा कानुनमै लेखेको छ हैन, जेल सजायको कुरा फाइनको कुरा, तर तपाईहरु आफैलाई नै त्यो कुरा थाहा छैन भने तपाईहरुले गरेको कामहरु चाहिँ फितलो हुन सक्छन्। त्यसैले त्यसतर्फ ध्यान दिनु आवश्यक हुन्छ। र अर्को भनेको चाहिँ हामीले विशेष गरी महिनावारी विभेदको कुराहरुमा चाहिँ सतही रूपमा धेरै कुराहरु गरेका छौं हैन, धर्मसँग जोडेर हो यो बेला चाहिँ जुठो हुन्छ त्यो भनेर सतही रूपमा हामीले धेरै कुराहरु गरेका छौं। र सबै खालका हिंसाका रूट जरो चाहिँ कहाँ छ, जरोतर्फ कज भन्छ नि, के कारणले भइरहेको छ त हो। श्रीमानले चाहिँ रक्सी खाएर श्रीमतीलाई कुट्यो, के कारणले हो, मान्छेलाई लाग्छ गरिबी हो अशिक्षा हो। र त्यो गरिबी र अशिक्षा चाहिँ त्यो कम्युनिटीलाई कसरी भयो त, उहाँहरुको जातको कारणले हो कि उहाँहरुको जियोग्राफिकल लोकेसनको कारण। त्यसरी हामीले रुटहरुमा जान सक्यौं भने चाहिँ पक्कै पनि अहिले जुन हिसाबले प्रभावशाली नभएका कामहरु प्रभावशाली कार्यान्वयन नभएका कानुनहरुलाई इम्प्लिमेन्ट गर्ने कुरामा हामी एक कदम अगाडि हुन सक्छौं कि भन्ने लाग्दछ। अनि अर्को भनेको चाहिँ यो हाम्रो सबै हिसाबमा चाहिँ
हाम्रो हुर्काई बढाई पढाइ सबै कारणले चाहिँ र महिला भनेको यस्तै हुनुपर्छ, पुरुष भनेको यस्तो, छोरा भनेको यस्तो, छोरी भनेको यस्तो भन्ने खालको स्टेरियोटाइपहरू धेरै छन्। त्यो खालका स्टेरियोटाइपिङहरू चाहिँ राधा म्याडमले पक्कै पनि आगामी दिनहरूमा पनि सेयर गर्नुभयो होला। कसरी महिनावारी हुने बित्तिकै चाहिँ त्यो खालको डिफ्रेन्सेस, महिलालाई आफू पावरलेस, किशोरीलाई ए बालिकालाई म पावरलेस र एउटा दाइ अथवा भाइलाई ए म चाहिँ शक्तिशाली छु भनेर जुन खालको पावर कन्स्ट्रक्सनहरू भइरहेको छ, त्यो हिसाबले हामी त्यो अपब्रिङिङमा हुर्केको मान्छेहरूलाई चाहिँ होइन, यो त समानताको कुरा रहेछ, यहाँ त कोही शक्तिशाली र शक्तिहीन होइन रहेछ, यो त हामीलाई यो हिसाबले पो सिकाइएको रहेछ भन्ने खालको कुराहरूमा चाहिँ हामीले विचार डेभलप गर्न आवश्यक छ। र अहिले पनि होइन खाना पकाउने यो गर्ने भएपछि 5 दिन रेस्ट त हुन्छ, के भएर 5 दिन खाना नपकाएर ठिकै त हो नि, यति पनि यिनीहरूले विरोध गरिरहेका छन्, 5 दिन पनि रेस्ट गर्न नदिने भन्ने खालको कुराहरू पनि आइरहेको छ। हामी मर्यादित महिनावारीको कुरा गर्नु पर्दा हामीलाई 5 दिन रेस्ट महिलाले पाउनु पर्छ भन्ने कुरामा हामीले विवाद गरेको होइन कि रेस्ट पाउँदाखेरि पनि जुन खालको एउटा मान सम्मान मर्यादा पाउनु पर्थ्यो महिलाहरूले त्यो पाइरहेका छैनन् भन्ने कुरा हो। र घरको काम भनेको महिलाको होइन। यदि 1 महिनामा 30 वटा दिन, 10 दिन हो भने 5 दिन रेस्ट गर्नु, 5 दिन काम गर्नु ठिकै हो। महिनामा 30 दिन हुन्छ भनेपछि त्यो काम 15-15 दिन हुनु पर्यो। अथवा दुवैजना प्रोफेसनल लाइफमा हुनुहुन्छ भने त 50-50% हुनु पर्यो। र एकजनाले अफिस जानुहुन्छ, एकजना घर बस्नुहुन्छ भने महिलाहरूको वर्कलोड अलिकति बढी हुन सक्छ। तर त्यो भन्दैमा आफूलाई फुर्सद भएको बेलामा आफ्नै केटाकेटीलाई बेवास्ता गर्ने, हैन, खाना पाकेन भनेर सधैँ खाना खाएर प्लेट टेबलमा छोडेर जाने खालका हेर्दाखेरि हामीलाई सामान्य लाग्ने कुराहरूले पनि कसरी लैङ्गिक हिंसामा यी कुराहरू जोडिरहेका छन् भन्नेतर्फ पनि हामी अझै सजग हुन जरुरी छ। र अर्को भनेको चाहिँ विशेष गरी सायद यो छाउपडी गोठमा कसैको मृत्यु भएकै कुरा होस् अथवा महिनावारीको विभेदका कारण हुनुभएको कुनै भिक्टिम होस्, सधैँ हामी चाहिँ उहाँहरूसँग कुनै न कुनै हिसाबले अलिकति जजमेन्टल भएको छौँ। जनजातिहरूले महिलाहरूसँग हामीले कुरा गर्दा चाहिँ यो त बाहुन क्षेत्रीहरूको मात्र चलन हो, हाम्रोमा त यस्तो छैन भन्ने खालको कुरा। र सहर बजारका महिलाले चाहिँ यो त गाउँमा मात्र हो, यो गाउँमा यिनीहरू अनपढ, यिनीहरू गँवार, यिनीहरू यस्तै छन् भन्ने खालको कुरा र विभिन्न रेस, चाहे त्यो जातीयता होस्, चाहे त्यो सहर बजार होस्, हैन, यो गरिब मान्छेहरू मात्र यस्तो, धनीका यस्तो छैन भन्ने खालको कुरा। र जुन सर्भाइभरहरू हुन्छन् उहाँहरू प्रति हामीले जुन खालको सपोर्ट प्रदान गर्ने हो त्यो भन्दा पनि बढी हामी जजमेन्टल भइरहेका छौँ। लैङ्गिक हिंसाको कुरामा होस् अथवा महिनावारी विभेदसँग सम्बन्धित कुराहरूमा होस्, र जजमेन्टल नभइकन कसरी सपोर्टिभ बन्न सक्छौँ त भन्नेतर्फ पनि हामीले ध्यान दिनु आवश्यक छ भन्ने मलाई लाग्दछ। र अन्त्यमा चाहिँ यो ओभरअल मैले भन्न खोजेको तपाईहरु विभिन्न संघ संस्थाहरूमा हुनुपर्छ र अहिले पनि हामी संघ संस्थामा एकदमै ट्रेडिसनल खालको लिडरशिप छ। जब हामी मर्यादित महिनावारी जस्तो के भन्ने अझ एकदम अहिलेको लागि त एकदमै क्रान्तिकारी हिसाबमा हामी अगाडि बढिरहेको अवस्थामा हामी आफ्नै संघ संस्थाभित्र पनि कस्तो काम गरिरहेका छौं हैन, अध्यक्ष र सदस्यहरूको कस्तो सम्बन्ध छ र नेतृत्व भनेको सधैँ अध्यक्षले मात्र लिइरहेको छ कि शेयर्ड लिडरशिप छ, त्यो कुराहरुमा पनि ध्यान दिनु होला। र तपाई अध्यक्ष भएपछि तपाईहरुको जिम्मेवारी बढी हुन्छ, तर त्यसको अर्थ भनेको अरु साथीहरुको कुरै नसुन्ने, आफ्नो कुरा मात्र सुन्ने, पक्कै पनि यो त गर्नु भएको छैन होला, तर कहिलेकाहीँ हामी कुनै पोजिसनमा पुगेपछि एउटा खालको पावर हुन्छ र पावरले गर्दाखेरि कहिलेकाहीँ अलिअलि ब्लाइन्डेड पनि भइन्छ। र सधैँ शेयर्ड लिडरशिपलाई प्राथमिकतामा राख्नु होला। र केही वर्ष अगाडि तपाईहरुले अन्तर्राष्ट्रिय हिसाबले ट्रेन्ड हेर्नु भयो भने पनि यो शेयर्ड लिडरशिपलाई चाहिँ एउटा फेमिनिन लिडरशिप पनि भन्छ कि। अब अहिले जसरी यो जर्मनमा एङ्गेला मार्केल हुनुहुन्छ, न्युजिल्यान्डमा जसिन्डा हुनुहुन्छ र उहाँहरूले संसारलाई देखाइराख्नु भएको छ कि नेतृत्व कसरी गर्नुपर्छ भनेर महिला नेत्रीहरूले उदाहरण पेश गरिराख्नु भएको छ हैन। र यसमा चाहिँ उहाँहरूले धेरै भन्दा धेरै आफ्नो व्यक्तिहरू पैसा भन्दा बढी चाहिँ व्यक्तिमा प्राथमिकता गरेर विकास भन्लाई चाहिँ इन्फ्रास्ट्रक्चर भन्दा मानव विकासलाई बढी उहाँहरूले जोड दिनु भएको छ। र त्यस्ता खालका व्यक्तिहरूबाट पनि हामीले धेरै कुराहरू सिक्न सक्छौं भन्ने कुरा हो। र अहिले पनि हामीहरूलाई चाहिँ अर्को कुरा भनेको जहिले पनि पढ्ने कुरा
भनेको स्कुलको टेक्स्ट बुकमा नै छ भन्ने लागिरहेको हुन्छ। पक्कै पनि स्कुलको टेक्स्ट बुक एकदमै महत्त्वपूर्ण छ र मर्यादित महिनावारी जस्ता विषयहरू लाई कसरी यसमा इन्क्लुड गर्न सक्छौँ, एउटा च्याप्टरको रूपमा मात्र होइन कि अन्य च्याप्टरहरूलाई पनि अहिलेको मूल प्रवाहीकरणको कुरा भन्नुपर्दा मूल प्रवाहीकरण गरेर अन्य विषयहरूलाई पनि हामीले कसरी राख्न सक्छौँ, चाहे त्यो स्वास्थ्य शिक्षाकै कुरा होस् अथवा सामाजिक शिक्षाको कुरा होस् हैन, त्यो तर्फ हामीले ध्यान दिनु त पर्छ। तर त्यो सँगसँगै अहिले पनि हामीलाई पढ्ने भनेको चाहिँ हैन, मैले अब म पीएचडी गरेको भयो, म डाक्टर भयो, त्यो भएर कतिलाई लाग्न सक्छ कि बाफ्रे मलाई त सबै कुरा थाहा छ भनेर। तर मैले आफूले गरेको थीसिसमा मैले जति काम गरेको छु त्यो भन्दा बढी समय त मैले बाहिर बिताएको छु नि हैन। मैले त्यही भएर मेरो दिनदिनै घरमा मैले बुवा मम्मीसँग सिकेको कुरा, आफूभन्दा युवा पुस्तासँग सिकेको कुरा, मन्त्रालयमा राधा म्याडमहरु जस्तो मान्छेहरुसँग सिकेको कुराहरुको नलेज मैले एक ठाउँमा राखेँ र मैले पीएचडी गर्दाखेरिको 4 वर्षको नलेज एक ठाउँमा राखेँ भने त मलाई त लाग्छ कि तराजु त एकदमै मज्जासँगै ढल्किन्छ र मैले पीएचडी गर्दा थाहा पाएको नलेज सायद मेरो कम्प्लिट नलेज, मेरो अवेयरनेस हैन, त्यसको 5-10% पनि हुँदैन भन्ने मलाई लाग्छ। सो एकाडेमिक सर्टिफिकेटहरु हामीलाई विभिन्न हिसाबले आवश्यक छ, तर त्यो भन्दै गर्दाखेरि हाम्रो औपचारिक शिक्षामा जति हामीले फोकस गरेका छौं यस्ता खालका इन्टरेक्सनहरु, संघ संस्थामा हुने क्रियाकलापहरु, कोर्स भन्दा बाहिरका किताबहरु, इन्टरनेटमा त अहिले यति धेरै मटेरियल्सहरु छ हैन, त्यस्ता कुराहरु नेपालीमा पनि बिस्तारै बिस्तारै मटेरियल्सहरु थपिँदै गइरहेको छ। सो एकाडेमिक सर्टिफिकेट्स, फर्मल नलेज भन्दा पनि बियोन्ड गएर हामीले हाम्रो नलेज बेसलाई चाहिँ विस्तार गर्दै लानु आवश्यक छ। किनभने यदि तपाई कुनै संस्थाको नेतृत्व गर्नु भएको छ, कुनै इस्युमा एक्टिभिस्ट भएर लाग्नु भएको छ भने यदि तपाईसँग पर्याप्त त्यसको बारेमा ज्ञान छैन भने तपाईको अभियान फितलो पर्छ। तपाईसँग जति धेरै तपाईले ज्ञान बटुल्न सक्नुभयो, किताबी ज्ञान होइन, व्यवहारिक ज्ञान होला, अनुभवका ज्ञानहरू होला, तपाईको मिसनमा तपाई त्यति नै छिटो पुग्न सक्नुहुन्छ। र जब हामी महिनावारीका कुराहरू गर्छौं अब इमोसनली, किनभने यो परिवारसँग डाइरेक्टली कनेक्टेड हुन्छ हैन, हामीलाई कति सधैँ आमालाई कति रुवाउनु अथवा सासूसँग कति झगडा गर्नु, भयो छोड्दिन्छु बार्दिन्छु भन्ने खालको फिलिङ्सहरू पनि आउन सक्छ। र त्यो बेलामा चाहिँ हामीले सधैँ याद गर्नु पर्यो हामी इमोसनली चाहिँ एकदमै स्ट्रङ हुनु पर्यो। हामीले कुनै एउटा व्यक्तिको मन दुखाउन खोजेको होइन। नेपालमा भएका 51% महिलाहरूको मन नदुखोस्, उहाँहरूलाई महिला भएकोमा कमी महसुस नहोस् भनेर यो अभियानमा लागेका छौं भनेर बेला बेलामा याद गरिराख्नु हुन पनि म हजुरहरूलाई अनुरोध गर्दछु। र अर्को भनेको मर्यादित महिनावारीको इस्युमा पुरुषहरूको सहभागिता एकदमै महत्त्वपूर्ण छ। र यसैगरी मैले पुरुष सहभागिताको कुरामा राधा म्याडमसँग नि कुरा भएको थियो केही समय अगाडि हैन, मेल इन्गेजमेन्ट भनेर भन्छौं हैन अंग्रेजीमा, हो पुरुषको सहभागिता लैंगिक विषयहरूमा, लैंगिकताका सवालहरूमा महत्त्वपूर्ण छन्। तर कतिपय अवस्थामा महिलाका कुराहरू, अनुभवहरूलाई नै नसुनेर पुरुषहरूले आफ्नै खालको दृष्टिकोणहरू बनाइराख्नु भएको छ। र यस्ता खालका इस्युजहरूमा चाहिँ पुरुष हामीलाई नेतृत्वको हिसाबले होइन कि सहयोगी भूमिकामा हातेमालोमा चाहिएको हो र महिलाका इस्युजमा सधैँ महिलालाई प्राथमिकताका साथ बोल्न दिनुपर्छ र पुरुषको सहभागिता भनेको मेबी एज अ लिसनर र कहिलेकाहीँ अलिकति लेस एक्टिभ पार्टिसिपेन्टको रूपमा हुन्छ। त्यही भएर कहिले पनि हामीलाई मैले तपाईले लैंगिक हिंसाको म कुरा गरिरहेको छु, सो म मेरो कुरा भन्छु भनेर स्पेशली मेरो चाहिँ यो रिक्वेस्ट पुरुषहरूको लागि, तपाईले सल्युसन समाधान दिने, तपाई विज्ञ हुने होइन कि तपाई एउटा सपोर्टिङ रोल र कोलाबोरेटिभ रोलमा हुनुपर्छ। यस कुरामा चाहिँ तपाईहरुले पक्कै पनि ध्यान पुर्याउनु हुनेछ र उहाँहरूको माइनोरिटी कम्युनिटी होस्, महिला किशोरीहरू होस्, उहाँहरूलाई रिप्लेस गर्ने हिसाबले होइन कि उहाँहरूलाई सहयोग र हातेमालो अझ उहाँहरूलाई प्रमोट गर्ने हिसाबले तपाईहरुको भूमिका आउँछ भन्ने मेरो पुरुष साथीहरुसँग अपेक्षा हो। र हामीसँग अहिले जब छ, हामीसँग संघ संस्था छ, हामीसँग सोशल मिडियाहरु छ, त्यो कुराहरुले हामी पनि स्ट्रगल गर्छौं हैन, टाइम म्यानेजमेन्टको कुरामा, फोकसको कुरामा हामी यता उता हुन सक्छौं। तर हैन, मेबी तपाईहरुले बुलेट पोइन्ट्सहरु बनाएर लेखेर हुन्छ कि अथवा एभ्रीडे जर्नल गरेर हुन्छ कि आफ्नो फोकस, ओके मर्यादित महिनावारी मेरो यो समाज, यो पर्टिकुलर जिल्लालाई चाहिँ म मर्यादित महिनावारी मैत्री यति समयमा
बनाउँछु भनेर एउटा खालको स्ट्रङ फोकस एउटा टाइमलाइन सेट गरेर तपाईहरु अगाडि बढ्नु भयो भने अहिलेको यो मिडियाले एकदम स्याचुरेटेड भएको सोशल मिडियाले एकदमै हामीलाई विभिन्न हिसाबले डिस्टर्ब गरिरहेको समय छ चुनौती धेरै छन् सो त्योबाट डिस्ट्र्याक्ट नहुनको लागि चाहिँ एउटा खालको स्पेशल टाइमलाइन र फोकस तपाईहरुलाई चाहिन्छ र आज यो गरेको रिफ्लेक्सनको तपाईहरुको जुन यो कार्यक्रम थियो यसले पनि पक्कै पनि तपाईहरुले आफूले गरेका कामहरुलाई मूल्याङ्कन गर्न र आगामी दिनमा कसरी एजेन्डाहरु सेट गर्ने भनेर एउटा खालको दृष्टिकोण त दिने नै छ र यस्ता कार्यक्रमहरुमा एक्टिभली पार्टिसिपेट गर्नु होला र मेरो साइडबाट पनि भविष्यमा कसरी टाइम दिन सक्छु कसरी तपाईहरुको कुराहरु सुन्न सक्छु मिलेर कसरी काम गर्न सक्छम त्यसमा म एकदमै ओपन छु र त्यति भन्दै आज चाहिँ मेरो समय पनि अलिकति अभाव छ केही मिनेट समय छ छलफलमा म रहने छु र आफ्नो प्रस्तुति चाहिँ यही राख्छु सुनिदिनु भएकोमा यहाँहरु सबैलाई धेरै धेरै धन्यवाद म्याडमलाई एकदमै ताली बजाएर धन्यवाद बधाई आज ऋषि पञ्चमीको दिन मैले यहाँ पोस्टहरु पनि हेरिराखेको छु सबैजनाले केही लाइक माइन्डेड साथीहरु सबैजना त के भनौं केही त नुहाएर पूजा गरेर फोटो पनि टास्नु भएको छ कसैले चाहिँ यो चाहिँ म पापी हैन मेरो रगत पापी हैन म यही रगतले जन्मिए भनेर महिला पुरुष सबैले पोस्टर राखिरहनु भएको छ यो चाहिँ यस्तो यो अघि म्याडमकै शब्द सापट्टि लिने हो भने क्रान्तिकारी अभियानमा आज यस्तो अमूल्य समय दिएर धारा प्रवाह जुन खालको चाहिँ 1 घण्टासम्म बोल्नु भयो एकदमै भेरी इन्स्पायरिङ भेरी पावरफुल I really salute and that is why I really have a deep love and respect to you. Madam को समय छैन अर्को लामो मिटिङ छ उहाँको हाम्रो जस्तै अर्को कार्यक्रम छ हामीसँग 9 मिनेट जति बाँकी छ उहाँले हामीलाई प्रमिस गर्नु भएको टाइम केही साथीहरुलाई प्रश्न गर्न मन छ केही सोध्न मन छ भने सोझै हात उठाएर आफ्नो नाम मात्रै भनेर सोध्नु भयो हुन्छ सुन्नु भएको छैन क्या हो कि भिडियो अफ गरेर सबैजना हिँड्ने हो ऋषि पञ्चमी पूजा लाउन हात उठाउनुस् अडियो खोल्नुस् अनि बोल्नु भयो हुन्छ आफैले हामीसँग यदि कोही छैन भने धनजी हुनुहुन्छ धन परियार धन परियार क्वेशनै पनि हुनु भएन तपाईको हामीले आज गरेको छलफलसँग सम्बन्धित कुनै खालको तपाईहरुको आफ्नै अनुभवहरु छ कुनै अप्ठ्याराहरू छन् अथवा कुनै कन्फ्युजन हुन सक्छ नि उर्मिला जी हजुर उहाँले हात उठाउनु भयो हो भन्नुस् त ल प्रश्न जिज्ञासा असहमति व्हाटएभर वी आर भेरी ओपन उमेर फरक हो कालो गोरो फरक हो हाम्रो एटिट्युड अलमोस्ट मिल्छ हामीलाई एनी काइन्ड अफ गाली वी आर वेलकम ल उर्मिला जी अलि सानो भयो हजुरको भोइस अलि सानो सुनिएको भोल्युम ठुलो गर्नुस् त माइक ठुलो गर्नुस् त मेरो माइक उनी छ अन भोल्युम पनि हाल्नुस् त अहिले के छ हजुर ठीक छ पहिला भन्दा हजुर सो तपाईले जति पनि इन्फर्मेसन दिनु भयो त्यसको लागि मौका पाएको लागि प्रश्न भनेको चाहिँ चुनौतीहरू फर्स्ट सुरुमा त धेरै चुनौतीहरू आउँछ त्यस्तै चुनौतीहरू मध्ये चाहिँ सबैभन्दा गाह्रो भएको चुनौती चाहिँ के थियो होला यो महिनावारीकै सम्बन्धमा हो यो महिनावारीकै सम्बन्धमा घरमा कन्भिन्स गर्न त धेरै नै गाह्रो हुँदो रहेछ अहिले हामी पनि गर्दैछौँ होइन हो मेरो आफ्नै अनुभवमा भन्नुहुन्छ भने मैले त कति टाइमसम्म घरमा जो स्पेशली मलाई धेरै फिल हुने चाहिँ फेस्टिभलको टाइममा हैन एकदमै मलाई चाडपर्व बच्चादेखि नै एकदमै मन पर्ने ग्रेड 6 मा चाहिँ मेरो पिरियड भयो मलाई थाहा थियो हैन अब पिरियड भएको बेलामा थाहा थियो थाहा दिनु भएको थियो कि बाड्नु पर्छ मनाउनु हुन्न भनेर मम्मीले नमनाएको भएर देखेको थिए अनि मैले चाहिँ अनि पिरियड हुने बित्तिकै गने हैन कति दिन बाँकी छ दशैं तिहार आउन भनेर यसरी गने भनेपछि म त दशैं भन्दा अलि अगाडि नै हैन तिहार भन्दा त म अगाडि नै पिरियड भएको रहेछ मलाई चाहिँ थाहा थिएन कि फर्स्ट टाइम हुँदा चाहिँ फेरि त्यो 15 दिन 21 दिन हुन्छ भनेर त्यो चाहिँ कसैको देखा पनि थिएन म घरमा म आफै जेठी छोरी भएँ
अनि गन्दाखेरि त 12 दिन पछि बल्ल तिहार रहेछ हैन, दसैँ सकिसकेको थियो। अनि त्यो बेला चाहिँ अब मैले भनेपछि मैले तिहार मनाउन पाइनँ हैन, अनि मलाई एकदमै नरमाइलो लाग्यो मैले तिहार मनाउन पाइनँ भनेर। अनि त्यसपछि नेक्स्ट टाइम म ठ्याक्क दसैँ भन्दा 2-3 दिन अगाडि मात्र पिरियड भयो, मैले भनिनँ। त्यसको अब नेक्स्ट इयर पनि म आई थिङ्क म तिहारकै बेला पिरियड भने मैले भनिनँ। तर अब एटलिस्ट मेरो केसमा चाहिँ अब कतिपय मेरो साथीहरूलाई चाहिँ के हुन्थ्यो भने मनमा नै मैले त बिगारेँ, अब भगवान् मसँग रिसाउनुहुन्छ अनि मन्दिर नजाने हुन्थ्यो। मलाई चाहिँ कहिले पनि त्यो मेरो एकदम स्ट्रङ रिलिजियस फ्यामिली नभएको भएर नै हुनसक्छ। मम्मी चाहिँ अलिअलि पूजाआजा गर्ने भए पनि बुवा चाहिँ यो धर्म भनेको जस्तो पूजाआजा भन्दा माथि हो होइन, यो भगवान्मा विश्वास आफ्नो ठाउँमा हो भन्ने खालको एउटा छुट्टै फिलोसफी लिनु भएको भएर चाहिँ मलाई अलिकति सजिलो। तर कता कता चाहिँ मलाई हुन्थ्यो भगवान् मैले गल्ती त गरिरहेको छैन भन्ने हुन्थ्यो नि 12-13 वर्षको उमेरमा, त्यो चाहिँ थियो। तर त्यति बेला म अहिले सम्झिन्छु होइन आफ्नो स्ट्रगल। त्यो एउटा सेयर्ड बाथरुममा प्याडमा पनि राम्रो एक्सेस हुन्थेन, कहिलेकाहीँ 2-3टा प्याड पाइहालिन्थ्यो, नत्र कपडा मोस्ट अफ द टाइम होइन प्रयोग गरेर त्यो कपडा लुकाएर त्यो सुकाउनु, कहिलेकाहीँ स्टेन भइहाल्यो भने पनि कसरी सुकाउनु, कहिलेकाहीँ मम्मीले स्टेन देख्नु भयो भने होइन मम्मी मेरो त घाउ भएको थियो भनेर भन्दाखेरि मलाई अहिले चाहिँ सम्झिँदा नै कस्तो सिरिङ्ग हुन्छ कि म त्यत्रो 12-13 वर्ष उमेर राति 3-4 बजे उठेर भित्रको धारामा थाहा पाउँछ भनेर कहिलेकाहीँ बेडमा स्टेन भएको बेलामा पुसमाको चिसोमा म गएर त्यो ड्रमको पानीमा गएर धोएर राखेको छु कि होइन। किनभने मलाई त्यो जसरी नि तिहार मनाउनै थियो, दसैँ मनाउनु नै थियो, तर म महिनावारी भएँ भने उहाँले मलाई मनाउन दिनुहुन्थेन भनेर। र तुलनात्मक रूपमा जब मेरो बहिनी मभन्दा केही वर्ष मात्र सानो हो र उसको पनि महिनावारी भएपछि तुलनात्मक रूपमा ऊ चाहिँ अलि रिबेल खालको थियो कि, सबैको आफ्नो नेचर हुन्छ नि त। म चाहिँ अलिअलि सबैलाई खुसी बनाउन पर्ने क्यारेक्टरको मान्छे, अहिले चाहिँ अलिअलि इम्प्रुभ गर्दैछु। एकदमै पिपल प्लिजर भन्छ नि, सबैलाई दङ्ग पार्ने, कसैसँग पनि झगडा नगर्ने, झगडा गर्नु पर्यो नि अनि त्यो त तपाईँले नभन्नु भयो हुन्थ्यो नि यसरी भन्ने कि भनेर हुन्छ नि, त्यस्तो खालको नेचर मेरो पहिलेदेखि। बहिनी चाहिँ एकदम रिबेलियस खालको थियो, उसले चाहिँ म यो मान्दै म भुइँमा सुत्दिनँ भनेर बहिनीले भन्ने बित्तिकै नेक्स्ट इयरबाट चाहिँ म पनि बेडमा सुत्न पाएँ होइन। अनि मैले थाहा पाएँ कि भन्नु पर्ने रहेछ, बोल्नु पर्ने रहेछ भनेर। इभन यो उसको चाडपर्व र पूजाआजाको कुरामा त अहिले पनि त्यो कन्भिन्स भनेर म झुटो बोल्दिनँ, मैले कन्भिन्स गर्न सकेको छैन। म झगडा गर्छु, म छुन्छु, यो गर्छु त्यो गर्छु, तर मम्मीले चाहिँ ह्याप्पिली ल त बस पूजा कोठामा भनेर भन्ने इन्भाइरोमेन्ट त अझै क्रिएट गर्न सकेको छैन होइन। तर त्यो भन्दैमा मैले आफ्नो आर्ग्युमेन्ट र आफ्नो के भन्छ त्यसलाई डिस्कसनलाई मैले छोड्दै पनि छोडेको छैन। तपाईँले मलाई पूजा गर्न नदिनु भनेको चाहिँ तपाईँले अछाममा छाउ गोठमा राखेको बराबर हो भनेर म अहिले पनि भन्ने गरेको छु होइन। त्यही भएर यसले भयो भने पनि भन्दिनँ, यो यसलाई छँदैछ म चाहिँ बाँड्छु भन्ने खालको त भइसकेको छ होइन। अनि डेफिनेटली त्यो एकदमै च्यालेन्जिङ हो र कहिलेकाहीँ सुरुवातमा च्यालेन्ज फिल हुन्छ भने बिस्तारै बिस्तारै अब त्यो म एकदम स्ट्रङ भइसकेको छु नि त। त्यो भएर मलाई पहिलाको भन्दा त धेरै कम्फर्टेबल फिल हुन्छ। तर कहिलेकाहीँ दिक्क पनि लाग्छ कि 10औं वर्षसम्म 20औं वर्षसम्म तपाईँ एउटै कुरा होइन आफ्नै घर परिवारलाई 100% कन्भिन्स गर्न नसक्दाखेरि म नै पो फेलियर हो कि, मैले पो कन्भिन्स गर्न जानिनँ कि भन्ने लाग्छ। तर म थाकेको चाहिँ छैन। थ्याङ्क यू सो मच। अब एउटा क्वेसन कसैको छ? 3 मिनेट बाँकी छ। म्याम म एउटा क्वेसन गर्न चाहन्छु। ल तपाईले आफ्नो परिचय नै दिनुस्। तपाईँ नयाँ मान्छे, म चाहिँ स्पेशल इन्भाइटी हो के। एकदमै म भिडियो खोलेर बोल्नुस् न, भिडियो खोलेर बोल्नुस्। सम्पूर्णमा नमस्कार। म चाहिँ धना परियार, पश्चिम कर्णाली प्रदेश दैलेखदेखि काठमाडौँ छु। मैले म्यामलाई, राधा म्यामलाई हिजो मात्रै भेट्ने अवसर पाएँ, धेरै अगाडि फोन गरेको थिएँ। अनि म्यामको सल्लाह अनुसार म आज हजुरहरूसँग आज मिटिङमा पनि उपस्थित हुन पाएँ। सो धेरै कुराहरू चाहिँ सुन्यौँ यति बेलासम्म र धेरै ठाउँमा म्यामको पहुँचमा चाहिँ परिवर्तन पनि भइसकेको रहेछ। एकदमै खुसी पनि लाग्यो। सो हाम्रोतिरको कुरा गर्दाखेरि अब सबै ठाउँमा इन्सुरेन्सको कुरा गर्दा सबै ठाउँमा छ, हाम्रोतिर अलिकति धेरै छ होइन। त्यसो भए हुनाले हाम्रोतिर कस्तो छ भन्दाखेरि
हामीले स्पेसल्ली घरमा बस्न पाएका छैनौँ। म मात्रै बस्यो भने नि मेरो बहिनी अनि मेरो नानीहरूले चाहिँ बस्न पाएको छैनन्। यसै गरी उनीहरू बस्न पनि मान्दैनन्, किनभने सानो केही घटना हुने बित्तिकै घरमा सर्प आउने बित्तिकै यो चाहिँ मिन्स रेन्जको कारण हो, तिमीहरूले चाहिँ यो मिन्सहरू घर हुँदाखेरि चाहिँ टाइममा बाहिर नगएर हुन्छ नै त्यो सर्प आएको हो अथवा यो कुनै पनि घटना भयो भने यो मिन्स रेन्जको कारण हो भन्ने गरिन्छ। र मन्दिर के भन्छ यो देउताहरू राखेको घर भनिन्छ। अनि त्यसलाई के भन्ने त्यो देउताहरू राखेको घरमा पनि अझै पनि 7 दिन 8 दिन नहुन्जेलसम्म जाँदैनन्। उनीहरूलाई चाहिँ बुझाउन एकदमै गाह्रो भइरहेको। पहिलो कुरा त अब हामीले फ्यामिलीमा पनि बुझाउन गाह्रो भइरहेको छ। दोस्रो कुरा त्यो चाहिँ सबैभन्दा फ्यामिलीलाई अहिले चाहिँ कन्भिन्स गर्न सकेला त्यो देउताहरू राखेको घरमा जो देउतालाई एकदमै मान्ने गरिन्छ त्यो घरका मान्छेहरूलाई कसरी कन्भिन्स गर्न सकिन्छ होला। म्याडमले नै अरू धेरै कुरा भन्नु होला। मैले अघि नै सुरुमा नै भनेको थिएँ, जब धर्मसँग गएर यो कुराहरू कनेक्टेड हुन्छ होइन, त्यसपछि चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ। र कहिलेकाहीँ चाहिँ यिनीहरू डलर खाएर धर्म विरोधी होइन क्रिस्चियन के फैलाउने भए भन्ने खालका आरोपहरू पनि आउन सक्छ। र ती हुनुपर्छ। रिलिजनको फाउन्डेसन छ नि, धर्मको फाउन्डेसनमा पनि कति राधा म्याडम जुन महिनावारी भइरहेको मन्दिरको पूजा गरिन्छ नि, कामाख्या इन्डियाको कामाख्या मन्दिरमा चाहिँ त्यो स्ट्याचु होइन मूर्ति नै छ, जहाँ चाहिँ उहाँ ठ्याक्क रगतै ब्लिड गरिराख्नु भएकै मूर्ति नै छ। र महिनावारीको त्यो रगत, महिनावारीको त्यो समय चाहिँ एउटा रिप्रोडक्सनको हिसाबले, नयाँ लाइफको हिसाबले त्यो एकदम पावरफुल भएको हो भनेर त्यसलाई सेलिब्रेट पनि गरिएको छ कि। सो धर्मको विरुद्धमा बोल्नु भन्दा पनि हामी धर्मको विरुद्धमा काहीँ पनि बोल्न खोजेको होइन, तर धर्मभित्र भएका कुरीतिहरू कुसंस्कारहरूलाई चाहिँ सच्याउन पर्छ। जस्तै गरेर पहिला पिरियड हुनुभन्दा अगाडि कन्यादान गरेर विवाह गर्ने चलन थियो नि त, नत्र त नर्कमै गइन्छ भन्ने थियो। तर त्योमा त हामीले परिवर्तन आयो भनेर भनेपछि यस्ता यस्ता खालका उदाहरणहरू हामीले दिँदै गयौँ भने होइन, पहिला त अब के अरे छोरा भएन भने बैतरणी नै तर्न पाइँदैन भन्ने खालका कुराहरू होइन, त्यस्ता खालका सोचाइहरूमा चाहिँ उहाँहरूको परिवर्तन आएका व्यक्तिहरू छन् भने उहाँहरूलाई तपाईँहरूले त्यसो भए 12 वर्षमा चाहिँ किन कन्यादान गरेर नदिनु भएको त, महिनावारी भएपछि किन कुर्नु भएको त, भगवान्ले तपाईँसँग यसै पनि रिसाइसक्नुभयो अब भनेर हामीले खालको रिलिजनलाई चाहिँ रिलिजनकै हिसाबले पोजिटिभली अप्रोच गर्न सक्ने, मैले भनेको जस्तो कामाक्षी देवीको उदाहरण दिन सक्यौँ भने चाहिँ कन्भिन्स गर्न सजिलो हुन्छ भन्ने लाग्छ।